अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई चेतावनी दिएका छन् इजरायलले भविष्यमा गाजाका नागरिकहरूलाई देखाउने व्यवहारबाट इजरायलको समर्थन र विरोध गर्ने र त्यसका लागि अमेरिकाले नीति नै परिवर्तन गर्नेसम्मको चेतावनी बाइडेनले दिएका छन् इजरायलले मानवीयता बिर्सिएको खण्डमा अमेरिका इजरायल विरूद्ध कदम चाल्न बाध्य हुने भन्दै बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई चेतावनी दिए गाजामा सहयोग पुर्याउने मानवीय कामदारहरू र गाजामा समग्र मानवीय अवस्थामा इजरायली हमलाहरू अस्वीकार्य रहेको इजरायली सेनाले सोमबार हवाई हमला गरेपछि गाजामा नागरिकहरूलाई खाना वितरण गर्न जाँदै गरेको परोपकारी समूह वर्ल्ड सेन्ट्रल किचेनका सात सदस्यहरू मारिएका थिए पूर्वी प्रजातान्त्रिक गणतन्त्र कङ्गो डिआरसीमा एलाइड डेमोक्रेटिक फोर्स एडिएफ विद्रोहीहरूले गरेको आक्रमणमा कम्तीमा दस नागरिकको मृत्यु भएको स्थानीय स्रोतले बताएको छ स्थानीय नागरिक समाजका अनुसार एडीएफ विद्रोहीहरूले उत्तरी किवु प्रान्तको बेनी क्षेत्रमा अवस्थित गाउँ मङ्गोडोमुमा घुसपैठ गरेका थिए जुन क्षेत्र दुई हजार एक्काइसदेखि सेना र प्रहरी प्रशासनको अधीनमा छ नागरिक समाजका अध्यक्ष मुहिन्दो टाफुटेनीले विद्रोहीहरूको घुसपैठको निन्दा गरे उनले विद्रोहीहरूले नागरिकहरूको हत्या गरेको र लुट मचाएको आरोप लगाए मे दुई हजार एक्काइसदेखि यी दुई प्रान्तहरूलाई घेराबन्दीमा राखिएको छ जहाँ नागरिक अधिकारीहरूलाई सेना र प्रहरी अधिकारीहरूले प्रतिस्थापन गरेका छन् राष्ट्रसभा सदस्य चयनका लागि कुवेतका मतदाताले बिहिबारदेखि मतदान सुरु गरेका छन् शेख मिशाल अल अहमद अल जावे अल शहले देशमा सत्ता सम्हालेपछि यो पहिलो संसदीय चुनाव हो लगभग आठ लाख चौवालिस हजार योग्य मतदाताहरूले दुई सय उम्मेद्वार मध्ये पचास प्रतिनिधिहरू चयन गर्नेछन् कुवेतका प्रत्येक नागरिकले मतदानमा भाग लिनुपर्ने प्रावधान रहेको मतदाताले बताए देशको लोकतान्त्रिक कार्यमा भाग लिनु राम्रो हुने मतदाता अब्दुल रहमान अल मुखाइजिम बताउँछन् कुवेतको राष्ट्रिय सभाको अन्तिम चुनाव जुन छ दुई हजार तेइसमा भएको थियो ताइवानमा गएको सात दशमलव तीन म्याग्नेसीटको भूकम्पपछि कुल छ्यानब्बेवटा पराकम्प गएको छ पराकम्प चार रेक्टर स्केलका रहेको बताइएको छ सात दशमलव तीन म्याग्नेसिटको भूकम्प बिहान सात अन्ठाउन्नमा चीनको ताइवानको हुवालियन नजिकैको समुद्री क्षेत्रमा गएको थियो बुधबार नौजनाको ज्यान गएको थियो भने एक हजारभन्दा बढी घाइते भएका छन् बिहान बाह्र बजेसम्म जम्मा एक सय एकजना भूकम्पमा फँसेका छन् भने चौतिसजना बेपत्ता भएका छन् इटालीको प्रख्यात सहर भेनेसले बिहिबार एक विवादास्पद नयाँ योजना ल्याएको छ यदि पर्यटकहरू दिनको लागि मात्र भ्रमण गर्छन् भने पाँच युरो अर्थात् पाँच अमेरिकी डलर त्रिचालिस सेन्ट शुल्क तिर्नुपर्ने भएको हो यो कदम नहर नहरको नाजुक पूर्वाधार जोगाउन मद्दत गर्ने उद्देश्यले गरिएको बताइएको छ यो शुल्क भेनेस बाहिरबाट आउने आगन्तुकहरूलाई मात्र लगाइनेछ उत्तरी इटालियन सहर यस्तो योजना अनावरण गर्ने देशमा पहिलो हो केही वकालत समूहहरूले शुल्कले कम आय भएका यात्रु विरुद्ध भेदभाव गर्ने र आवगमनको स्वतन्त्रतालाई प्रतिबन्धित गर्ने भन्दै विरोध गरेका छन् यो शुल्क जुलाई शिखर यात्रा दिनहरूका लागि लिइनेछ टिकटहरू अनलाइन खरिद गर्नुपर्छ र गैर कानुनी रूपमा सहरमा प्रवेश गर्ने तीन युरो जरिवाना हुन सक्छ टिकटहरू अनलाइन खरिद गर्नुपर्छ र गैर कानुनी रूपमा सहरमा प्रवेश गरी तीन युरो जरिवाना हुन सक्छ सहरका वासिन्दाहरू चौध वर्ष मुनिका बालबालिका विद्यार्थी भेनिसका होटलहरूमा बस्ने आगन्तुकहरू वा खेलकुद वा काम सम्बन्धित कार्यक्रमहरूमा आउने मानिसहरूलाई शुल्क लाग्ने छैन बेलुका चार बजेपछि सहरमा आउनेलाई पनि यो लागू हुने छैन सहरले टुर ग्रुपका लागि लाउड स्पिकरको प्रयोगमा पनि प्रतिबन्ध लगाएको छ भेनिस संयुक्त राष्ट्र शैक्षिक वैज्ञानिक र सांस्कृतिक संगठनको एक विश्व सम्पदा स्थल हो युरोपमा सबैभन्दा धेरै भ्रमण गरिएका सहरहरूमध्ये एक हो माल्टाका नयाँ राष्ट्रपति मिरियम स्पिटेरी डेभोनोले बिहिबार संसदको सर्वसम्मत प्रस्तावपछि माल्टाको एघारौं राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेकी छन् गणतन्त्रका राष्ट्रपतिको आधिकारिक आसन भालेट्टास्थित ग्रान्डमास्टर प्यालेसमा आयोजित विशेष संसदीय बैठकमा उनले पद तथा गोपनीयताको शपथ लिएकी हुन् एकहत्तर वर्षीय स्पिटेरी डेभोनो यो पद सम्हाल्ने तेस्रो महिला हुन् राष्ट्रपतिको रूपमा आफ्नो पहिलो सम्बोधनमा उनले निर्वाचन सुधारका लागि काम गर्ने वाचा गरेकी छन्